ल भाइ बहिनीहरु अब म तपाईहरुलाई क्लास 10 को साइन्स को एउटा च्याप्टर अर्को एउटा च्याप्टर हिस्ट्री अफ द अर्थ गराउँदै छु। म हिस्ट्री अफ द अर्थ तिर लिएर जाँदै छु। हिस्ट्री अफ द अर्थ भनेपछि पृथ्वीको इतिहास तिर जाँदै छौं। पृथ्वी कहिले बनेको होला, कसरी बनेको होला, कुन कुन कालखण्डमा के भयो भन्ने कुरातिर हामी जाँदै छौं। र हिस्ट्री अफ द अर्थ को सुरुमा हेरौं। अर्थ इज अ पार्ट अफ सोलर सिस्टम भन्छ है। यो चाहिँ कतै सूर्यबाटै छुट्टिएको एउटा टुक्रा हो कि भनेर विश्वास गरिन्छ। अल्दो इट इज द मोस्ट स्टडीड प्लानेट। यो धेरै भन्दा धेरै अध्ययन गरेको प्लानेट हो। हामी यही प्लानेटमा बस्ने भएको हुनाले पनि यसको अध्ययन धेरै गरिएको छ। इट क्यानट बी कम्प्लिटली अन्डरस्टुड इन आइसोलेसन। भनेको यसलाई छुट्याएर हेर्न मिल्दैन है। सनबाट, सोलर सिस्टमबाट, सूर्यबाट यसलाई छुट्याएर हेर्न मिल्दैन। सूर्यकै एउटा पार्ट हो भनेर विश्वास गरिन्छ। The chemistry of meteorites and the sun provide the constraint on the composition of the bulk of the earth भन्छ। सन जस्तो एलिमेन्टहरु मिलेर बनेको छ अथवा यो मेटेराइट्स भनेर जुन हामीले उल्कापात भन्छौं, मेटेराइट्स जुन कम्पोनेन्ट्सहरु मिलेर बनेको छ, अर्थ पनि मिल्दोजुल्दो छ भनेर भन्न खोजेको है। अब some hypothesis about the origin of the earth। अर्थ कसरी बन्यो होला भन्ने कुरा केही साइन्टिस्टहरुले केही हाइपोथेसिस दिनु भएको छ। त्यो साइन्टिस्टहरुको हाइपोथेसिस हेर्छौं हामी फर्स्टमा। प्लानेटेसिमल हाइपोथेसिस भन्छ। फ्रेन्च फिलोसोफर जज बफन पुट फरवर्ड अफ फर्स्ट हाइपोथेसिस फर द ओरिजिन अफ द सोलर सिस्टम इन 1749। यो सोलर सिस्टम कसरी बन्यो, प्लानेटहरु कसरी बन्यो भन्ने सन्दर्भमा जज बुफन भन्ने साइन्टिस्टले फर्स्ट हाइपोथेसिस दिनुभएको छ। दिस इज द थ्योरी अफ बाइ प्यारेन्टल ओरिजिन अफ सोलर सिस्टम। सोलर सिस्टमको सँगसँगै अर्थ बनेको भन्ने कुरो हुन्छ यो बाइ प्यारेन्टल भनेको। अकर्डिङ टु दिस हाइपोथेसिस द ओरिजिन अफ द प्लानेट्स हैज बीन ड्यू टु द सेभर टाइडल इरप्सन्स एन्ड डिस्ट्रप्सन अफ द सन्स मास। सूर्यकै पिण्ड छुट्टिएर उछिटिएर जे गरेर भए पनि सूर्यबाट चाहिँ पृथ्वी बनेको हो भन्ने कुरा आउँछ यहाँ। अकर्डिङ टु दिस टोटल मास अफ द प्लानेट्स इज ओन्ली अ स्मल फ्र्याक्सन अफ 1/700 अफ द मास अफ द होल सोलर सिस्टम। यो सोलर सिस्टमको के रहेछ त भन्दा यो प्लानेटहरु भनेको त जम्मा 1/700 पार्टको एउटा पार्ट हुँदो रहेछ। त्यति धेरै मास चाहिँ सोलर सिस्टममा रहेछ। प्लानेटहरुमा जम्मा त्यति मास आएको रहेछ। बट दे क्यारी नियरली 98% अफ इट्स एनर्जी अफ रिभोल्युसन। त्यति भए तापनि तर यिनीहरुले 98% चाहिँ एनर्जी यिनीहरुले चाहिँ क्यारी गर्दो रहेछ। सोलर सिस्टमको 98% एनर्जी चाहिँ यिनीहरुले रिसिभ गर्दो रहेछ भनेर यहाँ बुझ्न सकिन्छ। यो चित्रमा देखाउन खोजेको छ। ल हेरौं त भाइ बहिनीहरु। यो चित्रमा माथि के छ, सन भनेर राखिएको छ माथि। यो भनेर सन भनेर राखिएको छ। त्यहाँबाट छुट्टियो, केही मासहरु छुट्टियो। किन छुट्टियो भन्दा कुनै एउटा स्टार त्यहाँ नजिक आयो। स्टारको ग्रेभिटेसनल फोर्सले गर्दाखेरि त्यहाँबाट मासहरु छुट्टिएर प्लानेटहरु बनेको भनेर यहाँ चित्रमा ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईहरु। र यसैलाई च्याम्बरलिन एन्ड मोल्टन भन्ने साइन्टिस्टले प्रपोज गरे। यो थ्योरी अफ प्लानेटेसिमल हाइपोथेसिस 1904 मा। यो अझै एडभान्स भएर आयो। के रहेछ त यो थ्योरी अफ प्लानेटेसिमल हाइपोथेसिस भनेर खास चाहिँ डेफिनेसन हामी स्टेटमेन्ट यहाँ हेर्छौं। The sun existed before the formation of planets. Planet बन्नुभन्दा अगाडि नै सन थियो, सूर्य थियो। A star came close to the sun. सूर्यको नजिकमा एउटा स्टार आयो, तारा आयो। Because of the gravitational pull of the star, यो ताराको ग्रेभिटेसनल फोर्सले गर्दाखेरि small gaseous bodies were separated from the sun. सनबाट ग्यासेस म्याटरहरु सेपरेट भयो। These bodies on cooling became small planets. यो सेलाउँदाखेरि सूर्य त तातो छ, त्यहाँबाट निस्किने ग्यासहरु तातो छ। त्यो सेलाइसकेपछि के बन्यो त सानो प्लानेटहरु बन्यो। ड्युरिङ रोटेसन द स्मल प्लानेट्स कोलाइडेड एन्ड फर्म प्लानेट भनेको त्यो जुन सानो मासेसहरु थियो त्यो चाहिँ घुम्दाखेरि त्यो चाहिँ त्यहाँबाट छुटिएर घुम्यो। ग्रेभिटेसनल फोर्सले गर्दाखेरि, सेन्टिपिटल फोर्सले गर्दाखेरि घुम्यो र कोलाइड भएर
तिनीहरू चाहिँ जुधेर एक आपसमा के भयो त ठुलो ठुलो प्लानेट बन्दै गयो भन्ने कुरो चाहिँ यसले भन्छ। यही नै के हो त, यही कुराहरूलाई तपाईले एउटा प्याराग्राफ बनाएर यसको स्टेटमेन्ट भनेर तपाईले लेख्न सक्नुहुन्छ यदि सोधेको खण्डमा। के सोधेको खण्डमा व्हाट इज थ्योरी अफ प्लानेटेसिमल हाइपोथेसिस अथवा व्हाट इज प्लानेटेसिमल हाइपोथेसिस भनेर सोध्यो भने तपाईहरु यो लेख्नुहोस् है त। अब अर्को हेरौँ नेबुला हाइपोथेसिस। नेबुलर हाइपोथेसिस भन्छ। यो नेबुलर भनेकै नामै के हो त, नेबुलर भनेको ग्यासेस, ग्यासको डल्लो, ग्यासको पिण्ड भनेर बुझिन्छ। In 1755 AD, a German philosopher, Immanuel Kant, put forward a nebular hypothesis. It was further improved by Laplace in 1796 AD. Nebular are. Nebula भने के रहेछ भनेर यहाँ बुझाइएको छ। Nebula are huge mass of swirling cold gas and dust in an area in the Milky Way galaxy. By scoot of gas and the dust begin to condense or pull together under the force of its own gravity. यसको मास जम्मा हुँदै गएपछि यसको आफ्नै ग्राभिटी बन्दै जान्छ, जसले गर्दाखेरि मासेसहरु ग्यासेसहरु जम्मा हुँदै जान्छ। एज अ रिजल्ट ग्यासहरु जम्मा भइसकेपछि एज अ रिजल्ट नेबुला conserve angular momentum of the material drawn in the center, it is spinning anticlockwise. Due to this, the material around the center of the condensing nebula flatten out into the disc-like shape भनेर भन्छ भाइ बहिनीहरु। पहिले के थियो त, त्यो ग्यासेसहरु नेबुलाहरु जम्मा हुँदै गयो, आफ्नो ग्राभिटी फर्म भयो, अनि त्यसले अरूलाई पनि तान्दै तान्दै ठुलो डिस्क लाइक सेप बनाउँदै बनाउँदै अगाडि बढ्यो भनेर यहाँ ब्याकग्राउन्डमा पनि डिस्क लाइक स्ट्रक्चर तपाईहरुले देख्न सक्नुहुन्छ। यही नै के हो त, यसरी प्लानेटहरु बनेको हो, यो ग्यासहरु जम्मा भएर यसरी प्लानेटहरु बनेको हो भन्ने नै के हो त नेबुलर हाइपोथेसिसको कन्क्लुजन हो। अब म लागे भाइ बहिनीहरु टाइडल हाइपोथेसिस तिर है त। टाइडल हाइपोथेसिस सर जेम्स जीन्स, a British scientist हुनुहुन्छ उहाँ, propounded his tidal hypothesis to explain the origin of the earth in the year 1919. Jeans postulated certain axioms, self-proved facts as given below. के रहेछ त, what is tidal hypothesis भन्यो भने हामी यो लेख्छौं। The solar system was formed from the sun and another intruding star. In the beginning, the sun was a weak, incandescent gaseous mass of matter. The matter so pulled was fragmented and got cooled to form planets, satellites, etc. The remaining mass in the central region was the sun. भने यसले टाइडलले के भन्यो त भन्दा, यो टाइडलले कुनै स्टार जस्तै कुनै सेलेस्टियल बडी नजिक आउँदाखेरि त्यसको ग्रेभिटेसन फोर्सले त्यहाँबाट केही मासेसहरुलाई तान्यो र त्यो तानेको मास छुटिएर चाहिँ प्लानेटहरु बन्यो भन्न खोज्या हो। टाइडल हाइपोथेसिसले पनि त्यही भन्छ भाइ बहिनीहरु। अब म लागे भाइ बहिनीहरु यो हाइपोथेसिस भन्दा अलिकति म अगाडि जान्छु। अब हाइपोथेसिसहरु तीनटा हाइपोथेसिस हामीले पढ्यौं, त्यसलाई तपाईहरु याद गर्नुस्। अब म जियोलोजिकल टाइम स्केल तिर जाँदै छु। जियोलोजिकल टाइम, जियो भनेको पृथ्वी हो। यो पृथ्वी बनेको टाइम देखि अहिलेसम्मको टाइमलाई डिभाइड गरेर बुझिन्छ, हामीले डिभाइड गरेर बुझ्छौं। किनभने यो धेरै लामो टाइम हो, झन्नै 4.6 बिलियन इयर्स अगाडि पृथ्वी बनेको हो। यो 4.6 बिलियन इयर्स भनेको धेरै ठूलो टाइम हो र यो टाइमलाई धेरै ठूलो टाइम भएको हुनाले र यो बीचमा धेरै घटनाक्रमहरु घटेका हुनाले विभिन्न किसिमका जनावरहरु, बोटबिरुवाहरुको उत्पत्ति भएको हुनाले यसलाई हामी डिभाइड गरेर अध्ययन गर्छौं। र सुरुमा यहाँ के भन्छ भने द जियोलोजिकल टाइम स्केल इज द क्यालेन्डर फर इभेन्ट्स इन अर्थ हिस्ट्री। यो पृथ्वीको सतहमा घटेका घटनाहरुको क्यालेन्डर हो जियोलोजिकल टाइम स्केल भनेको जसरी हामीले वैशाख, जेठ, असार, साउन, भदौ, असोज भन्ने गर्छौं, त्यस्तै गरी डिभाइड गरिएको छ यो अर्थ बनेको टाइमलाई। त्यही भएर यसलाई हामी जियोलोजिकल टाइम स्केल भन्छौं।
It subdivides all time into named units of abstract time called in descending order of duration eon, era, periods, epoch and ages. भनेर यो अर्थ बनेको टाइमलाई डिफ्रेन्ट ड्युरेसनमा टाइम घट्दो आधारमा चाहिँ के बनाइएको छ भने सबभन्दा ठुलो चाहिँ ड्युरेसन इयन भन्ने हुँदो रहेछ, त्योभन्दा अलि सानो ड्युरेसन इरा भन्दो रहेछ, त्योभन्दा अझै सानो ड्युरेसन पिरियड भन्दो रहेछ, त्योभन्दा अझै सानो टाइम इपोक भन्दो रहेछ, त्योभन्दा अझै सानो टाइम चाहिँ एजेस भन्दो रहेछ। अब यहाँ सबभन्दा पहिला इयोनमा गयौँ हामी। हाम्रो सिलेबसमा अहिले यो नयाँ सिलेबसमा त हामी इरा मात्रै पढे पुग्छ भाइ बहिनीहरू, र केही थोरै चाहिँ इयोनको बारेमा यहाँ बताउन खोजिएको छ। फेनेरोजोइक इयोन भने है भाइ बहिनीहरू, फेनेरोजोइक इयोन this began about 570 million years ago and it still continue at present. In this vertebrates phanerogams developed, yonks are further divided into different eras, period and epoch. यो ठुलो टाइम भएको हुनाले यो टाइमलाई चाहिँ इरा, पिरियड, इपोकमा डिभाइड गरिएको छ। यो भनेको इन्भर्टिब्रेट्स र फेनेरोगेम्सहरूको टाइम हो यो फेनेरोजोइक इयन भनेको। अब म भाइ बहिनीहरूलाई अर्को इयनतिर लाँदैछु। इयन भनेको ठुलो टाइम भनेर भनेको छु मैले, धेरै ठुलो चाहिँ स्केल। दिस इयन एक्सटेन्डेड फ्रम 570 million years ago to about 2500 million years ago। भनेको अघिको के थियो त, जुन फेनेरोजोइक इयन भन्ने थियो, फेनेरोजोइक इयन भनेको प्रेजेन्ट टाइमदेखि 570 मिलियन इयर्स अगाडिसम्मको टाइम थियो भने अब अर्कोमा के हुने भयो, 570 मिलियन इयर्स अगोदेखि 2500 मिलियन इयर्स अगोसम्मको टाइम भनेको प्रोटेरोजोइक इयन। अब हामी गयौँ फेरि आर्कियन इयन भन्नेमा गयौँ। आर्कियन इयन भनेको अब कता जानु पर्यो त, 25 भन्दा अगाडि जानु पर्यो नि हैन, 25 भन्दा अगाडि। ल दिस इयन एक्सटेन्डेड फ्रम 2500 to 3800 million years ago। इन दिस इयन लाइफ वाज ओरिजिनेटेड अन द अर्थ। About 3800 million years ago, bacteria were evolved, and about 3200 million years ago, algae were evolved in this eon. The duration before this eon is named as Hayden, in which life were not formed। यो भन्दा अगाडिकोलाई हाइडन भन्दो रहेछ र त्यो टाइममा लाइफको कुनै पनि सम्भावना थिएन, कुनै लाइफ पनि ओरिजिनेट भएको थिएन। अब लागौँ भाइ बहिनीहरू, हामीलाई मेन चाहिने पार्ट हो। मेन चाहिने पार्टमा हामी गयौँ। हामीलाई चाहिँ अहिले चाहिने भनेको इरा हो। हाम्रोलाई अहिले सोध्ने भनेको इरा सोध्छ। हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि इरा इम्पोर्टेन्ट छ। अहिले चाहिँ इयन चाहिँ हाम्रो सिलेबसबाट हटाएको छ, तैपनि भाइ बहिनीहरूलाई केही नलेज दिनको लागि मैले त्यहाँ राखेको थिएँ। अब इरा भनेर हेरौँ। इरामा यहाँ दुईटा इरा देखाइयो, सेनोजोइक इरा र मेसोजोइक इरा। हामी चाहिँ प्रेजेन्ट टाइमबाट ब्याक गइरहेछौँ है, प्रेजेन्ट टाइमबाट ब्याक। जुन सेनोजोइक इरा छ यो चाहिँ क्वाटर्नरी पिरियड भन्छ, टर्सरी पिरियड पनि यसैमा पर्यो। डाइभर्सिफिकेसन अफ म्यामल्स, इभोल्युसन अफ ह्युमन्स यसमा आयो। यो चाहिँ प्रेजेन्ट टाइम हो। अनि त्यसपछि हामी मेसोजोइक इरामा गयौँ। योभन्दा अलिकति अगाडिको टाइममा हामी अलि पछि जान्छौँ। क्रेटेसियस पिरियड भन्छ, यसलाई पनि पिरियडमा डिभाइड गरे हो यो इरालाई। अनि अर्को जुरासिक पिरियड पनि यसैमा पर्यो, ट्रासिक पिरियड पनि यसैमा पर्यो। क्रिटासियस पिरियडमा कन्टिनेन्ट्स मोस्टली सेपरेटेड, मास एक्सटिङ्सन 70 million years ago, kills of the dinosaurs। यो क्रेटासियस पिरियडमा, मेसोजोइक इरा अन्तर्गत नै क्रेटासियस पिरियडमा डाइनोसर्सहरू के भयो त आयो। अनि अर्को छ जुरासिक पिरियड भन्ने। डाइनोसर्स एन्ड अदर रेप्टाइल्स डोमिनेट भनेको डाइनोसर्स र अन्य रेप्टाइल्सहरू एकदमै धेरै भएको टाइम, यिनीहरूको डोमिनेन्स भएको पिरियड।
अर्को ट्राइसिक पिरियड भन्ने छ। यसमा चाहिँ कन्टिनेन्ट्स बिगन टु सेपरेट, डाइभर्सिफिकेसन अफ रेप्टाइल्स। अनि यो टाइममा रेप्टाइल्सहरू चाहिँ डाइभर्सिफिकेसन भयो, केही देखियो। भनेको हामी प्रेजेन्ट टाइमबाट ब्याक गइरहेछौँ है भाइ बहिनीहरू। म फेरि यसलाई रिपिट गर्छु। क्राटेसियस पिरियडमा के भएछ भने कन्टिनेन्ट्स मोस्टली सेपरेटेड, मास एक्सटिङ्सन 70 मिलियन इयर्स अगो, किल्स अफ द डाइनोसर्स हरायो। अनि योभन्दा अलिकति अगाडि जाँदाखेरि जुरासिक पिरियडमा डाइनोसर्स एन्ड अदर रेप्टाइल्स डोमिनेट, त्यो बेलामा एकदम धेरै थिए। अनि टेरासिक पिरियडमा कन्टिनेन्ट्स बिगन टु सेपरेट, डाइभर्सिफिकेसन अफ रेप्टाइल्स भनेको रेप्टाइल्सहरू आउन सुरु गर्यो भनेको है त। म अब पेलेजिक इरा भन्नेमा गएँ। म यताबाट ब्याक गइरहेको छु, पहिलाको टाइमतिर गइरहेको छु। अनि यो पेलेजिक इरालाई कुन कुन पिरियडमा डिभाइड गरेछ त? पर्मियन पिरियड, कार्बोनिफेरस पिरियड, डेभोनियन पिरियड, सेलुरियन पिरियड, अर्डोभिसियन पिरियड, क्याम्ब्रियन पिरियड भनेर डिभाइड गरेर रहेछ। र जुन पर्मियन पिरियडमा के भएछ त? फर्मेसन अफ द सुपर कन्टेन्ट, प्यान्गियान, मास एक्सटिन्सन 250 मिलियन इयर्स अगो। अनि फेरि कार्बोनिफेरस पिरियडमा के भएछ? डाइभर्सिफिकेसन अफ एम्फिबियन्स, अर्ली रेप्टाइल्सहरू यो टाइममा आएको रहेछ। अनि डेभोनियन पिरियडमा डाइभर्सिफिकेसन अफ बोनी फिस एन्ड टेरेस्ट्रियल प्लान्ट्स, मास एक्सटिङ्सन 360 मिलियन इयर्स अगो। सिल्युरेसन पिरियडमा अर्ली प्लान्ट्स एन्ड इन्सेक्ट्स कोलोनाइज द ल्यान्ड भनेको अर्ली प्लान्ट्सहरू र इन्सेक्टहरू देखिएको रहेछ। अनि अर्डोभिसियन पिरियडमा मास एक्सटिङ्सन 500 मिलियन इयर्स अगोको। अनि क्याम्ब्रियन पिरियडमा डाइभर्सिफिकेसन अफ मराइन लाइफ भनेको पानीमा अलिअलि जनावरहरू देखिन थालेछन्, किराहरू, साना साना अर्गानिजमहरू देखिन थालेछन्। अब अझै अगाडिको इरामा जाउँ, पोटेरोजोइक इरा। पोटेरोजोइक इरामा यसलाई चाहिँ पिरियडमा डिभाइड गरेन। ओरिजिन अफ यूकारियोट्स 1900 मिलियन इयर्स अगो, मल्टिसेलुलरिटी 640 मिलियन इयर्स अगोमा अलिअलि मल्टिसेलुलर, एककोषीयबाट बहुकोषीयतिर अलिअलि चाहिँ जीव जन्तुहरू देखिएको रहेछ। अनि आर्कियन इरा भन्ने छ, यसलाई पनि पिरियडमा डिभाइड गरेन। ओरिजिन अफ लाइफ, एकदमै सानो सानो अर्गानिजमहरू, ओरिजिन अफ लाइफ, ब्याक्टेरियाहरू, सानो सानो ब्याक्टेरियाहरू, भाइरसहरू यो बेलामा देखियो 3500 मिलियन इयर्स अगोमा। अब इभोल्युसन अफ लाइफ, त्यो ऐकै कुरालाई हामीले फेरि रिपिट गर्दैछौँ। बिलियन्स इयर्स अगोबाट हामी प्रेजेन्ट टाइमतिर आइरहेछौँ। 45 मिलियन इयर्स अगो, 4500 मिलियन इयर्स अगो भन्नु र 4.5 बिलियन इयर्स अगो भन्नु एउटै हो है। अब हामी उताबाट यता आइरहेछौँ है त भाइ बहिनीहरू। 4.5 अथवा 4500 मिलियन इयर्स अगो द अर्थ वाज फर्मड फ्रम अ बिग क्लाउड अफ डस्ट एन्ड रक्स, meteorites smashed into it, volcanoes erupted and there was no life। यो बेलामा अब हामी यता आयौँ है। अघि चाहिँ ब्याक गएको थियौँ भने अहिले चाहिँ उताबाट प्रेजेन्ट टाइमतिर आइरहेछौँ। बाई अबाउट 3500 मिलियन इयर्स अगो, mere 1000 million years jump, first sign of life appeared. The first known living beings were microscopic single-cell organisms, too small to see with naked eye. These microscopic were the only known life on the earth for yet another 1000 million more years, and they only lived in the ocean पनि। अब अझै यता हो है त भाइ बहिनीहरू। एट अराउन्ड 2500 मिलियन इयर्स अगो we have something very important happening. Oxygen बन्यो। Some of the single cell organisms had started to release the oxygen into air, changing the Earth's atmosphere. From this point forward, most living things on Earth depended on oxygen to survive. त्यहाँबाट अझै यता आउँ भाइ बहिनीहरू।
And so by 1500 million years, these microorganisms have split into 3 distinctive groups: the ancestors of plants, fungi, and animals. भनेर आयो 1500 million years अगोदेखि अहिलेसम्मको कुरो गर्यो है। यहाँनिर के गरे त, प्लान्ट्स आयो, फंगाइहरू आयो, एनिमल्सहरू आयो भन्ने कुरो गर्यो। अब त्यहाँ अहिलेको कुरालाई अलिकति समराइज गरेर टेबलमा राखिएको छ। सेनोजोइक, मेसोजोइक, पेलियोजोइक र प्रिक्याम्ब्रियन भनेर हामी चाहिँ प्रेजेन्ट टाइमबाट फेरि ब्याकमा आउँदैछौँ है। यहाँ चाहिँ इरा राखियो र त्यसको टाइम राखियो, अनि यतापट्टि कुन चिजहरू निस्क्यो भनेर यहाँ फिगर सहित राखिएको छ। भाइ बहिनीहरूलाई यो टेबल एकदमै सजिलो बनाउँछ। मेन चाहिँ हामीले पढ्नुपर्ने यही टेबल मात्र याद गऱ्यौँ भने पनि हामीलाई पुग्छ। अहिलेको सिलेबस अनुसारको हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अगाडि मैले अघि भनेको सबै व्याकरणहरू नलेजको लागि थियो भने ठ्याक्कै याद गर्ने कुरोहरू चाहिँ यो टेबलमा छ। ल हेर्नु त, इराको नाम दियो, टाइम मिलियन्स अफ इयर्स अगोमा दियो, अनि इम्पोर्टेन्ट इभेन्ट्सहरू दियो। ल सेनोजोइक इराको टाइम, सेनोजोइक इराको टाइम भनेको सुरुमा 0.0 राखेको छ भाइ बहिनीहरू। 0.0 भनेको अहिलेको प्रेजेन्ट टाइम भनेको ठ्याक्क अहिले घडी हेर्दाखेरि ल 0 बज्यो है त। अनि त्योभन्दा अगाडि कहाँसम्म पुग्ने भन्दा 66.4 मिलियन इयर्स अगोसम्म जाँदाखेरि प्रेजेन्ट टाइमदेखि 66.4 मिलियन इयर्स अगोसम्म जाँदा त्यो टाइम भनेको सेनोजिक इरा हो भने यो बेलाको इभेन्ट्सहरू के छ त, एडभेन्ट अफ मोडर्न ह्युमन्स, आइस एज, एकदमै मोडर्न ह्युमन्ससम्म आइपुगेको टाइम हो यो, र मान्छेले डोमिनेट गरेको टाइम यो बेलामा। अनि त्यसपछि हामी गयौँ 66.4 देखि 245 मिलियन इयर्स अगोसम्म। फर्स्ट फ्लावरिङ प्लान्ट्स, बर्ड्स इभल्भ फ्रम रेप्टाइल्स, फर्स्ट डाइनोसर्स एन्ड म्यामल। अब म गएँ अब 245 मिलियन इयर्सदेखि अथवा 66.4 देखि 245 सम्मको टाइम के थियो त, मेसोजोइक थियो। मेसोजोइकमा डाइनोसर्सहरू इभल्भ भएको, फर्स्ट फ्लावरिङ प्लान्ट आएको, बर्डहरू चाहिँ निस्केको भनेर इभेन्टहरू दियो। यही हो हामीले याद गर्नुपर्ने मेन पोइन्टहरू नि यही हो। अनि अब लागौँ अर्को सिनोजोइक, मेसोजोइक पछिको, सेनोजोइक भन्दा अगाडि मेसोजोइक, मेसोजोइक भन्दा अगाडि पेलियोजोइकमा जाउँ। पेलियोजोइक भनेको 245 मिलियन इयर्स अगोदेखि 540 मिलियन इयर्स अगोसम्म। यो टाइममा के रहेछ त भने रेप्टाइल्स अपियर, फर्स्ट इन्सेक्ट्स, एम्फिबियन अपियर, प्लान्ट्स कोलोनाइज ल्यान्ड भनेको रेप्टाइलहरू आएछ, अनि फर्स्ट इन्सेक्ट देखिएछ, एम्फिबियनहरू देखिएछ। यो भनेको पेलियोजोइकमा। पेलियोजोइक भन्दा अझै अगाडिको जाँदा कुन त, प्रिक्याम्ब्रियन। प्रिक्याम्ब्रियन भनेको 540 मिलियन इयर्स अगोदेखि 3500 मिलियन इयर्स अगोसम्म। प्रिक्याम्ब्रियन इरामा के भएछ त, सिम्पल मल्टिसेलुलर अर्गानिजम इभल्भ, ओल्डेस्ट eukaryotic fossils, oxygen begins to accumulate in atmosphere, oldest prokaryotic fossils भनेर यो इभेन्टहरू देखिएछ है त भाइ बहिनीहरू। यसैको मेन पोइन्टहरूलाई याद गरे भने पनि भाइ बहिनीहरूलाई पुग्छ है त यो जियोलोजिकल टाइम स्केलमा। किन भन्दा अहिले धेरै हटाएर इरा मात्रै राखेको छ। सेनोजोइक, मेसोजोइक, पेलियोजोइक र प्रिक्याम्ब्रियन, यति चारवटा याद गर्नुहोस्। पीपीएमसी भनेर याद गराउँछु म भाइ बहिनीहरूलाई। मैले पढाउँदाखेरि क्लासमा पीपीएमसी भनेर याद गर्नलाई हामीलाई गाह्रो छैन। पीपीएमसी भनेको अर्थ बनेकोदेखि यहाँसम्म आउँदाखेरि हामी पीपीएमसी भन्दै यहाँसम्म आउँछौँ, अथवा यो टाइमदेखि अर्थ बनेको टाइमसम्म जाँदाखेरि सीएमपीपी भनेर ब्याक जान सक्छौँ। उताबाट ब्याक आएर हामीलाई याद गर्न सजिलो कि यताबाट चाहिँ ब्याक उता जान सजिलो, त्यो चाहिँ भाइ बहिनीहरूको हातमा, तपाईँहरूको हातमा है त कसरी याद गर्नुहुन्छ। सेनोजोइक, मेसोजोइक, पेलियोजोइक, प्रिक्याम्ब्रियन गरे भने हामी प्रेजेन्ट टाइमबाट ब्याक गयौँ अर्थ बनेको टाइमसम्म। यदि हामी प्रिक्याम्ब्रियन, पेलियोजोइक, मेसोजोइक, सेनोजोइक भन्दै आयौँ भने अर्थ बनेको टाइमदेखि अहिलेको टाइमसम्म। अब यसलाई कसरी याद गर्ने भाइ बहिनीहरूको हातमा। अब फोसिल्स भन्नेमा जाउँ भाइ बहिनीहरू। कोल भनेर इक्जाम्पल देखाइएको छ ब्याकग्राउन्डमा, कालो कालो कोल कार्बनले बनेको।
Fossils are the remains for traces of plants and animals that once lived on the earth and have remained trapped in rocks or other materials. फोसिल्स भनेको एनिमलहरूको प्लान्टहरूको पार्ट जमिनमा धेरै समयसम्म पुरिसिएर अनि केमिकल चेन्ज हुँदै जाँदा टेम्परेचर प्रेसरले गर्दाखेरि बनेको प्रिजर्भ भएर बनेको सब्स्टेन्स हो फोसिल्स भनेको एउटा पात धेरै पुरानो प्लान्टको एउटा पात जमिनमा बस्यो त्यो कुहिएर त्यसको छाप बस्यो भने पनि त्यो फोसिल हो र कुनै एनिमलको हड्डी पुरिएर बसेको छ भने हड्डी भेटिन्छ अहिले खन्दाखेरि भने त्यो पनि फोसिल हो अथवा हड्डी चाहिँ हराइसक्यो हड्डी बसेको छाप भेटिन्छ भने त्यो पनि फोसिल हो र अथवा त्यो प्लान्ट एनिमल चेन्ज हुँदै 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 गएर कोल बनेको छ कोल अझै फाइन भएर मिनरल ओइल बनेको छ भने तिनीहरू पनि के हो त फोसिल नै हो है तिनीहरू हामी कोल बनेको अवस्था मिनरल ओइल बनेको अवस्था छ भने हामी त्यसलाई फोसिल फ्युल भन्छौँ ल हेरौँ यहाँ सेकेन्ड प्याराग्राफ हेरौँ When the layer of sediment boiled off the pressure and the dead animals or plants slowly turn into fossil प्रेसरले चापिएर चेन्ज भएर बन्दो रहेछ Fossils may show the whole animals and plants normally had parts of animals cells, teeth, bones, etc. are preserved in a better way. भनेको दाँत बस भेटिन्छ भने पनि फोसिल हो बोन भेटिन्छ भने फोसिल हो अनि सेल त्यो खप्पर भेटिन्छ भने पनि फोसिल्स हो त्यो माटोमा प्रिजर्भ भएर बसेको हुन्छ This hard part fossils and preserve more easily whereas the soft parts get decayed quickly. भनेको हार्ड कडा भागहरू चाहिँ प्रिजर्भ भएर बस्छ भने एकदम सफ्ट नरम पार्टहरू चाहिँ माटोमा डिकेड हुन्छ कुहिएर जान्छ फर्मेसन अफ फोसिल्स फोसिल कसरी बन्छ भनेर यहाँ चाहिँ भन्न खोजिएको छ यस्तो सेडिमेन्टरी रकमा चापिँदै जाँदाखेरि फोसिल बन्छ भनेर ब्याकग्राउन्डमा देखाइएको छ फर्स्टमा प्रिजर्भेसन without change the hard parts of animals such as bones teeth cells are preserved in the rocks as they are not easily decayed भनेको नकुहिएर यतिकै प्रिजर्भ भएर बसेको चेन्ज नभइकन बसेको अर्को कम्प्लिट रिप्लेसमेन्ट बाई मिनरल्सले कम्प्लिटली रिप्लेस गरेर the process by which the organisms are completely replaced by minerals is called petrification यदि मिनरल्सले रिप्लेस गरेर त्यहाँ चाहिँ छाप मात्रै बाँकी छ भने त्यसलाई पेट्रिफिकेसन भन्दो रहेछ अनि फिलिङ इन अ होलो स्पेस बाई मिनरल्स है यदि त्यो खाली मिनरल्स के अरे खाली छाप छ अथवा खोक्रो पार्ट बनेर बसेको छ भने त्यो चाहिँ पेट्रिफिकेसन भयो यदि चाहिँ त्यो खोक्रोमा मिनरल्सहरू बसेको छ भने फिलिङ इन अ होलो स्पेस बाई मिनरल भयो Sometimes small open spaces or holes in a cell or a bone are filled in by dissolved minerals which prevent from decaying. अनि फोर्थ नम्बरमा formation of imprint or filling in an imprint. When organisms are trapped in hardening sedimentary rock and when the rocks are dissolved by acidic water percolating through the rocks, the shapes or forms of the organisms and termed as imprints. त्यसलाई चाहिँ इम्प्रिन्ट भन्छ छाप बसेको हुन्छ हामी माटोमा फाइभमा छ फर्मेसन अफ थिन फिल्म अफ कार्बन when an organism dies and is buried huge pressure underneath the earth's surface compresses the organisms between the rock faces. The organism decomposes, leaving a thin film of carbon on the rock face in the form of organism. Leaves, insects, and fishes are often preserved by this way. कार्बनको सानो लेयर बनेर बस्ने पनि हुन्छ फोसिल अनि यस्तो फोसिल चाहिँ लिभ्स पातहरू इन्सेक्ट्स फिसेसहरू चाहिँ यस्तो वेबाट प्रिजर्भ भएर बस्दो रहेछ
यो फिगरमा पनि तपाईले देख्न सक्नुहुन्छ एउटा किरा चाहिँ ट्र्याप भएर कसरी चाहिँ फोसिल बनेर बसेको छ भनेर हामी हेर्न सक्छौं। आइडेन्टिफिकेसन अफ फोसिल्स, फोसिल्सलाई कसरी पहिचान गर्ने? Fossils are identified by studying the impression left on the rocks. त्यो रक्समा भेटिएको छाप इम्प्रेसनबाट थाहा पाउन सकिन्छ। They are also identified by studying the structure and morphology of parts or whole body of living organisms casted on the rocks. They are also identified by telling the fossils with the photons of fossils that were already identified. यो थियो fossils आइडेन्टिफाई गर्ने प्रोसेस। इम्पोर्टेन्स अफ fossils, त्यसो भए के छ त fossils को पछाडि लाग्नुपर्ने कारण के छ त्यति धेरै इम्पोर्टेन्स भन्दा? द स्टडी अफ fossils helps to propose and construct the process of evolution of living organism. यो लिभिङ अर्गानिजमहरु कसरी डेभलप हुँदै आयो, पहिला कस्तो थियो, अहिले कस्तो अवस्थामा आयो, कसरी आयो भन्ने कुरा थाहा हुन्छ। The study of fossils also helps to give information about the coal and petroleum mine. यसले चाहिँ कोल पत्ता लगाउन, पेट्रोलियम माइन्सहरु पत्ता लगाउन हेल्प गर्छ। The study of fossils helps to discover the logical history by determining the age of the rocks. रकको एज पत्ता लगाएर हाम्रो चाहिँ हिस्ट्री कस्तो थियो, पहिला कस्तो थियो भन्ने कुरा हामी पत्ता लगाउन सक्छौं। यति धेरै इम्पोर्टेन्ट छ। र फोसिल्सबाट नै हामी के पाउँछौं त भन्दा कोल, पेट्रोलियम्स, मिनरल ओइल्सहरु, ग्यासेसहरु फोसिलबाटै आउँछ, त्यसलाई हामी फोसिल फ्युल भन्छौं। अब म फोसिल फ्युल्स के भन्नेतिर जाँदै छु भाइ बहिनीहरु। फोसिल फ्युल्स यो डायग्राममा कस्तो मजाले देखाइएको छ ल हेर्नुस् त। कार्बन साइकल हुन्छ, रेस्पिरेसन हुन्छ, प्लान्टले कार्बन डाइअक्साइड दिन्छ, एनिमलले अक्सिजन लिन्छ, अनि अर्गानिजम चाहिँ डेड हुन्छ, सनलाइटले फोटोसिन्थेसिस भएर प्लान्ट बन्छ, अनि एनिमल पनि बन्छ, अनि त्यो के हुन्छ त डेड अर्गानिजम्स एन्ड वेस्ट प्रोडक्ट चाहिँ माटोमा जान्छ, माटोमा गएर पुरिन्छ, पुरिएर त्यो चाहिँ फोसिल्स बन्छ, फोसिल फ्युल्स बन्छ। कुनै कुनै समुद्रको पिडमा चापिएर बसेको हुन सक्छ, त्यही कुराहरु यहाँ देखाइएको छ। Fossil fuels भनेको the fuels formed when the plants and animals get buried under the ground for a long time in presence of heat and pressure and in the absence of oxygen are called fossil fuels. अक्सिजनको एब्सेन्समा धेरै लामो समयसम्म हाई प्रेसरमा, हाई टेम्परेचरमा जुन प्लान्ट एनिमलहरु पुरिएर बस्छ त्यो चाहिँ फसिल बन्छ र त्यसलाई हामी फसिल फ्युल भन्छौं। कोल एन्ड मिनरल ओइल आर द फर्म अफ फसिल फ्युल। कोल, कोइला र मिनरल ओइल जुन डिजल, पेट्रोल भन्छौं हामी, केरोसिन, यिनीहरु चाहिँ फसिल फ्युलको एक्जाम्पल हो। कोल भनेको के रहेछ भाइ बहिनीहरु, ब्याकग्राउन्डमा देख्न सक्छौं हामी, कालो कालो ढुङ्गा जस्तो, पत्थर जस्तो कोइला भन्छौं हामी, यसलाई कोल भन्छौं। Coal is a fossil fuel formed by very compressed plants buried under the ground for a very long time. They are black in color and are very good source of heat. यिनीहरु बाल्दाखेरि हिट निस्किन्छ। Pure coal such as anthracite produces heat without smoke. Anthracite भनेको एकदमै प्युरेस्ट फर्म हो कोलको, सबैभन्दा राम्रो फर्म एन्थ्रासाइट हो र यो बाल्दाखेरि धुवा पनि आउँदैन। प्रोसेस अफ फर्मेसन अफ कोल भनेको छ र यहाँ कोलको प्रकारहरु पनि दिएको छ यिनीहरु, ब्याकग्राउन्डमा पनि छ, माथि पनि छ। यहाँ के देखाइएको छ भने सबभन्दा पुअरेस्ट क्वालिटी भनेको पिट हो, त्योभन्दा अलि राम्रो लिग्नाइट हो, त्योभन्दा अझै राम्रो सब बिटुमिनस हो, कोइलाको प्रकार है। त्योभन्दा अझै राम्रो बिटुमिनस हो र सबभन्दा राम्रो चाहिँ एन्थ्रासाइट हो भनेर देखाएको छ फिगरमा। प्रोसेस अफ फर्मेसन अफ कोल ले पनि त्यही भन्छ, यो चाहिँ चेन्ज हुँदै हुँदै जाँदाखेरि बन्ने चीज हो। द भेजिटेसन डाइज एन्ड इज बरिड अन्डर suitable condition, anaerobic conditions, forming peat, partially decayed organic matter. The peat is composed
between sediment layers to form lignite बनाउँछ. Further compression yields subbituminous and bituminous. After at more pressure and time, anthracite coal is formed. भनिएको छ, देखाइएको छ, एकदम क्लियरली दिएको छ भाइ बहिनीहरु, याद गर्नुस्. अब चाहिँ इम्पोर्टेन्स अफ कोल्स, टाइप्स अफ कोल्स पछि म इम्पोर्टेन्स अफ कोल्समा गएँ. कोल इज युज्ड एज अ सलिड फ्युल टु प्रोड्युस इलेक्ट्रिसिटी एन्ड हिट. It is used as fuel in railway transportation, industries, brick factories, etc. It is also used for the manufacture of organic compound like benzene, phenol, etc. अब म मिनरल ओइलतिर जान्छु भाइ बहिनीहरु. मिनरल ओइल, पेट्रोलियम, जुन चाहिँ पेट्रोल हुन्छ, डिजल हुन्छ, केरोसिन हुन्छ, यिनीहरूलाई हामी पेट्रोलियम भन्छौँ, मिनरल ओइल पनि भन्छौँ. Mineral oil or petroleum is a dark colored viscous liquid having very bad odor. They are found naturally in petroleum mines. Petrol को खानीहरुमा पाइन्छ. About 90 to 95% of the petroleum contains hydrogen and the rest in oxygen, nitrogen, sulfur, etc. Formation of mineral oil. Mineral oil कसरी बन्छ भन्ने कुरा यहाँ देखाइएको छ. Mineral oils are formed by the remains of phytoplankton and zooplankton that are buried under the ocean bed by natural disasters such as earthquake and volcanic eruption. समुद्रको पिनमा यस्तो एनिमलहरु, प्लान्टहरु पुरियो भने, पानीमा हुने प्लान्टहरु, एनिमलहरु पुरिएर चाहिँ यो पेट्रोलियम बन्छ भनेर भनिन्छ. Microorganisms of ocean got buried under the earth crust where they were compressed under high temperature and pressure in the absence of oxygen. They finally format mineral oil for petroleum after the millions of years. समुद्रको पिनमा पुरिएर अर्गानिजम बसेपछि, प्लान्ट एनिमलहरु बसिसकेपछि, फाइटोप्लाङ्क्टन, जूप्लाङ्क्टनहरु बसिसकेपछि, अक्सिजनको एब्सेन्समा धेरै वर्षपछि तिनीहरुले चाहिँ मिनरल ओइल बनाउँछ भनेर भनिन्छ. Mineral oil subjected to fractional distillation to separate into different components such as petroleum, gas, petrol, kerosene, lubricating oil, diesel, wax, bituminous, asphalt and tar भनेको सबै यो चाहिँ पेट्रोलियमबाट निस्किने चीजहरु र फ्र्याक्सनल डिस्टिलेसन गरेर यिनीहरुलाई छुटाइन्छ. र यो पिक्चरमा 300 to 400 million years ago, 50 to 100 million years ago, present time भनेर देखाइएको छ. भनेको 300 to 400 million years ago ओसनको पिटमा केही चीजहरु पुरिएर बस्यो अनि 50 to 100 million years ago मा त्यो चाहिँ चेन्ज भएको देखाइयो, तलपट्टि पुरिएर बसेको, अनि पछि चाहिँ तिनीहरुले चाहिँ मिनरल ओइल अथवा यो पेट्रोलियम बनाएको भनेर यहाँ देखाउन खोजेको छ. इम्पोर्टेन्स अफ मिनरल ओइल भन्ने छ भाइ बहिनीहरु. Different components obtained by the fractional distillation of crude petroleum oil have different uses. Some of them are given in the table below. Components of crude oil, petroleum gas is used as a domestic fuel as LPG. Petroleum gas लाई चाहिँ LPG, liquefied petroleum gas भनेर हामी जुन घरमा युज गर्छौं त्यसमा युज गरिन्छ. Petrol लाई fuel for cars, making chemicals, कारहरुको fuel, bike को fuel मा युज गरिन्छ पेट्रोलियम. नेफ्था भन्नेलाई making chemicals हरु बनाउनलाई प्रयोग गरिन्छ. केरोसिन, प्याराफिन ओइल लाई एज fuel को रूपमा एयरक्राफ्ट स्टोभ्स मा बाल्नलाई, एयरक्राफ्ट मा युज गर्नलाई यसको युज गरिन्छ. डिजल एज fuel for automobiles, गाडीहरुमा युज गरिन्छ डिजल लाई. Lubricating oil as lubricants, waxes, polishes बनाउन lubricating oil लाई युज गरिन्छ. Heavy fuel oil लाई चाहिँ fuel for ships, factories को लागि युज गरिन्छ भने
रेसिड्यू टार त्यहाँबाट निस्केको बाई प्रोडक्टलाई बिटुमेन फर रोड्स एन्ड रुफ्समा युज गरिन्छ। अलकत्र भन्छ यसलाई। रेसिड्यू भनेको टार भनेको। ल यति गर्दा भाइ बहिनीहरू यो च्याप्टर सिद्धिन्छ। तपाईहरु राम्रोसँग अध्ययन गरेर धेरैभन्दा धेरै मार्क्स ल्याउनुस् है।